हामीले केन्द्रीय कमिटीको बैठक दिउँसो एक बजीतिर हुन्छ प्रज्ञा भवनमा, त्यसको प्रारम्भमा के कसरी जाने भन्ने विषयमा अहिले अलिकति हाई कमिटीको बैठक बस्या हो। त्यसमा अध्यक्ष कमिटीले ब्रिफिङ गर्नुभयो अलिकति। हामीले सबभन्दा पहिले शहीदहरूप्रति श्रद्धाञ्जली गऱ्यौँ। त्यसपछि एजेन्डा तयार गर्ने कुरामा अहिले मुख्यत अध्यक्षले प्रतिवेदन पेस गर्नुहुन्छ, संक्षिप्त अहिलेको स्थितिको ओरिएन्टेसन गर्नुहुन्छ। त्यसपछि सबै केन्द्रीय समितिहरूले बोल्ने क्रम सुरु हुन्छ। बोल्दा हामी अलि समय कम बनाएर सकेसम्म सबै बोल्ने परिपाटी मिलाउनुपर्छ भन्ने छ। अर्को कुरा चाहिँ यो अस्ति पदाधिकारीको बैठकमा लाइफ गर्ने भन्ने थियो हाम्रो, र थाई कमिटी लाइफ नगर्ने भन्ने निर्णय पुग्यो। यो तपाईँहरूले बुझ्नु पऱ्यो, लाइफ हुँदैन। अर्को चाहिँ अब अहिले प्रतिवेदनमा उल्लेख त दिउँसो नै अध्यक्षले पेस गर्नुहुन्छ, सरकारको काम कारवाही, पार्टीको स्थितिको विषयमा अहिले के गर्ने, हामी के गर्ने भन्ने विषयमा सबै कुरा अध्यक्षले प्रतिवेदनमा पेस गर्ने भावनाले त्यही हुन्छ, अहिले केही पनि भएन। तेस्रो कुरा, केही केन्द्रीय समितिको कमिटी निर्माणमा हाम्रो विधान विपरीत काम भाषण केही, त्यस कारणले विधान संशोधन गरेर आज संशोधन गर्ने, भोलिदेखि थप केही महिला, विशेष गरेर महिला समावेशी अनि केही युवा, के छुटेका सिनियर साथीहरूले ल्याउने कुरा बाँच्छ, को ल्याउने भन्ने कुरा बाँच्छ कि विधान संशोधन हुन्छ, यति कुराहरू हो।